हालसालै राजनीतिमा लागेका भारतीय अभिनेता प्रकाश राजका केही तस्विर उनले धर्म परिवर्तन गरेको प्रमाण भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उनी बेङ्गलोरको बेथेल चर्चमा गएपछि उक्त तस्विरहरू भाइरल भएका हुन्। प्रकाश राज र चर्चका पादरी सँगै देखिएको उक्त तस्विर फेसबुक ग्रुप वी सपोर्ट अजित डोभालले सेयर गर्दै प्रकाशलाई भगवान अयप्पालाई नमान्ने पाखण्डी भनेको थियो। कतिपय हिन्दुत्वका समर्थकहरूले प्रकाश राजमाथि हिन्दूलाई घृणा गरेको र इसाई धर्मको प्रचार गरेको आरोप लगाएका छन्। उनीमाथि कर्नाटकका हजारौं हिन्दूहरूलाई इसाई धर्ममा परिवर्तन गराएका ढोङ्गी पादरीसँग प्रार्थना गरेको आरोप लगाइएको छ। बीबीसीको एक तथ्य परीक्षक समूहले उक्त तस्विर सही भए पनि त्यसको सन्दर्भ भने फरक भएको बताएको छ। फेसबुक ग्रुप र ट्विटर ह्यान्डलहरूले प्रकाश राज मन्दिर मस्जिद गुरुद्वारामा गएको तस्विर सेयर नगरी चर्च गएको मात्र तस्विर सेयर गरेको बताइएको छ। उनी केवल चर्चमा मात्र नगई मन्दिर मस्जिद गुरुद्वाराहरूमा पनि जाने गरेको ट्विटर र फेसबुक पेजमा पोस्ट भएका उनका तस्विरले प्रश्न पार्छन्। प्रकाश राजले यस सन्दर्भमा एक ट्विट गरेका छन्। सबै धर्मको सम्मान गर्नु, सबैबाट सम्मान र आशिष पाउनु हाम्रो देशको आत्मामा छ। आउनुहोस् समावेशी भारतको गुणगान गरौँ, समावेशी भारत सुनिश्चित गरौँ। आगामी चुनावलाई साम्प्रदायिक रङमा रङ्ग्याउन यी तस्विर सेयर गरिएका हुन्। प्रकाश राजले भने, म चर्च मस्जिद गुरुद्वारा अथवा मन्दिर सबै धार्मिक स्थलमा तब जान्छु जब त्यहाँ मानिसहरू धर्मनिरपेक्षताको लागि आफ्नो ढङ्गले प्रार्थना गर्न चाहन्छन् र म यो कुराको सम्मान गर्छु। मानिसहरूले जुन तरिका अपनाएका छन् त्यसले उनीहरूले देशमा कसरी घृणा फैलाइरहेका छन् भन्ने थाहा पाउन सकिन्छ। प्रकाश राजले आफूलाई नास्तिक मान्दछन्, विशेषतः उनले भगवान अयप्पालाई नमानी इसाई धर्ममा विश्वास राख्छन् भन्ने कुरा जब सामाजिक सञ्जालमा आए तब उनले महिलाहरू पनि केरलाको सबरीमला मन्दिरमा प्रवेश पाउनुपर्छ भन्ने धारणा राखे। एक भिडियोमा प्रकाश राजले भनेका छन्, जुन धर्मले महिलालाई मेरी आमालाई पूजा गर्नबाट रोक्छ त्यो मेरो धर्म होइन। जुन भक्तले मेरी आमालाई पूजा गर्नबाट रोक्छन् ती मेरो लागि भक्त होइनन्। जुन भगवानले मेरी आमाको पूजा चाहँदैनन् ती मेरा लागि भगवान होइनन्। सबरीमला मन्दिरमा प्रवेश गर्ने अधिकारको लागि प्रदर्शन गरिरहेका महिलाको समर्थनमा उनको यो भनाई आएको हो। आफ्नो धर्मलाई लिएर गरिएको यस्ता भ्रमपूर्ण कुरालाई लिएर प्रकाश राजले आफ्नो ट्विटर एकाउन्टमा एक भिडियो पनि सेयर गरेका छन्। उक्त भिडियोमा उनले भनेका छन्, भगवानलाई मान्नु र नमान्नु महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण त अरूको विश्वासको सम्मान गर्नु हो। धर्ममा राजनीतिलाई नल्याउनुहोस्। विश्वभर फैलिरहेको गलत समाचारप्रति प्रकाश राजले भनेका छन्, ती समाचार तब भाइरल हुन्छन् जब सर्वसाधारणको आवाज उठाउने व्यक्तिलाई राष्ट्र विरोधी, आतंकवादी, आपराधिक समूहको सदस्य अथवा हिन्दू विरोधी भनी घोषित गरिन्छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।